मानव सेवा र समाज सेवाका लागि दिएर बाँचौ भन्ने नारा सहित लायन्स क्लब अफ बेसी सहर लमसुङ गठन भएको छ। विभिन्न पेसा व्यवसाय गर्दै रहेका र सफल भएका व्यक्तिहरूले समाजले केही पाउनका लागि शनिबार बेसी सहरमा लायन्स क्लब गठन गरिएको हो। लायन्स क्लब अफ पोखरा न्युरोज चौतारीले लायन्स क्लब अफ बेसी सहर लमसुङका लागि अध्यक्षमा सुरेश प्रधानलाई जिम्मेवारी हस्तान्तरण गरेको छ। त्यसै गरी लायन्स क्लब अफ बेसी सहर लमसुङको प्रथम उपाध्यक्षमा ताराराज खली, द्वितीय उपाध्यक्षमा ईश्वर श्रेष्ठ, तृतीय उपाध्यक्षमा विजय घिमिरे, सचिवमा विवश बुढा थोकी, कोषाध्यक्षमा राजकुमार रम्तेललाई जिम्मेवारी हस्तान्तरण गरिएको छ भने सहसचिवमा सुरेश श्रेष्ठ, सहकोषाध्यक्षमा रविन श्रेष्ठ रहनु भएको छ। सदस्यहरूमा ताराराज घिमिरे, दुर्गा गुरुङ, सन्तोष श्रेष्ठ, विनोद गुरुङ, गोविन्द खड्का रहनु भएको छ। लायन्स क्लबको निर्देशकमा विमल अधिकारी र रामबहादुर बस्ने तथा गाइड लाइनरमा क्षेत्रबहादुर छेत्री बराल, शिशिर मिश्र र ध्रुव रेग्मी रहनु भएको छ। साधारण सदस्यहरूमा राजेन्द्र बानिया, सुखराम दुलाल, आसवीर गुरुङ, नेत्रबहादुर गुरुङ, सरोज मजाकुटी, मनोज कुमार श्रेष्ठ, सनम श्रेष्ठ रहनु भएको छ। डिस्ट्रिक्ट गभर्नर लायन्स अशोक कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको जिम्मेवारी प्रदान कार्यक्रममा लायन्स क्लब अफ पोखरा न्युरोड चौतारीका अध्यक्ष लायन ध्रुव कुमार जोशीले लमसुङका लागि जिम्मेवारी प्रदान गरेको हो। सामाजिक सेवामा हातहरू फैलाउनका लागि लायन्स क्लब अफ बेसी सहर लमसुङ गठन गरिएको लायन सुरेश प्रधानले बताउनुभयो। सुन्दर बजारबाट प्रहरीले 3 किलो 450 ग्राम गाजा सहित एक व्यक्ति पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय भुटोलारको टोलीले सुन्दर बजार 5 चापाखर्काका 54 वर्षीय मंगल सिंह तामाङलाई पक्राउ गरेको हो। निज तामाङले लागु औषध गाजा बिक्री वितरण गर्छन् भन्ने सूचनाको आधारमा आइतबार 1 बजे घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय लमसुङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय लमसुङका प्रहरी नायब उपरीक्षक यादव ढकालका अनुसार तामाङले गाजा बिक्री वितरण गर्छन् भन्ने सूचनाको आधारमा घरमा खान तलासी गर्दा तामाङको घरबाट 3 किलो 450 ग्राम गाजा भेटिएको जानकारी दिनुभयो। उहाँका अनुसार खान तलासीको क्रममा निज अभियुक्तले बिक्री वितरण गर्नका लागि तयारी अवस्थामा विभिन्न प्लास्टिकका डब्बा र पत्रिकामा पोको पारी लुकाई राखेको 3 किलो 450 ग्राम लागु औषध गाजा फेला परेपछि बरामद गरी तामाङलाई पक्राउ गरिएको हो। निज तामाङलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा थुनामा राखिएको प्रहरीले जनाएको छ। जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय लमसुङले जनाएको छ। लमजुङमा स्वर्गीय प्रीतिमान तामाङ स्मृति दोस्रो खुलन एकल तामाङ फुटबल प्रतियोगिता शनिबारबाट सुरु भएको छ। प्रतियोगिता लमजुङको सुन्दरबजार नगरपालिका 6 भैरव देवी चोलमा रहेको खेल मैदानमा शनिबारबाट सुरु भएको हो। तामाङ समुदायको मुख्य पर्व मानिने मञ्जुश्री सम्बत 2855 सनम लसरको अवसरमा यस फुटबल प्रतियोगिता सञ्चालन गरिएको हो। नेपाल तामाङ संस्कृति घेदुङ लमजुङको आयोजनामा प्रतियोगिता सञ्चालन भएको हो। प्रतियोगितामा लमसुङभित्र रहेका विभिन्न तामाङ इकाइहरू गरी 9 फुटबल समूहले सहभागिता जनाएका छन्। लमसुङको चिती, खासे, बेसी सहर, सुन्दरबजार, लामागाउँ, फेदिकुना, भुटोयाद लगायतका ठाउँबाट विभिन्न फुटबल समूहले सहभागिता जनाएका हुन्। स्वर्गीय प्रीतिमान तामाङले आफ्नो जीवनकालमा साबिक प्रदेश नम्बर 4 नेपाल तामाङ संस्कृति घेदुङको संयोजक भई तामाङ समुदायको मौलिक संस्कृति परम्परा जगेर्नमा उल्लेखनीय योगदान पुर्याएको भन्दै उहाँको सम्झनामा सुनाम लोसारको अवसरमा दोस्रो पटक फुटबल प्रतियोगिता सञ्चालन गरिएको नेपाल तामाङ संस्कृति घेदुङ लमसुङकी सचिव सम्झना तामाङले बताउनुभयो। उहाँका अनुसार प्रतियोगितामा विजेता फुटबल समूहले ट्रफी प्रमाणपत्रको साथमा नगद 20,000 रुपियाँ पाउनेछ। यसै गरी उपविजेता फुटबल समूहले ट्रफी, मेडल र प्रमाणपत्रको साथमा नगद ₹12,000 पाउनेछन्। अनुशासित सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताले ट्रफी र प्रमाणपत्र पाउनेछन्। प्रतियोगिता सञ्चालनका लागि विभिन्न संस्थाबाट सहयोग गरेका छन्। नेपाल तामाङ
तामाङ संस्कृति घेदुङ लमजुङका अध्यक्ष आशिष तामाङको अध्यक्षतामा खेलको उद्घाटन सत्र सञ्चालन भएको हो। खेलको उद्घाटन नेपाल तामाङ घेदुङका संघीय उपाध्यक्ष एवं संस्कृति घेदुङका संस्थापक अध्यक्ष कुमार घिसिङ तामाङले गर्नुभएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका तामाङले खेलकुद मात्र नभई मौलिक जातीय संस्कृति संरक्षणमा पनि सबै एकजुट भई लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा तामाङ घेदुङकी संघीय सदस्य सावित्रा तामाङ, नेपाल तामाङ घेदुङका प्रदेश उपाध्यक्ष हरिजङ तामाङ, नेपाल तामाङ घेदुङ लमजुङका अध्यक्ष अजय तामाङ लगायतले बोल्दै अनुशासित मर्यादित भएर खेल प्रतिभा प्रस्तुत गर्न खेलाडीहरूलाई आग्रह गर्नुभएको छ।